बेगनास लेकमा छौँ हामी बोटिङ गर्दैछौँ हामी माझी कुना जानलाई ओ माई गड गुड मर्निङ हजुर न्यू डे न्यू भ्लग आफ्टर सो लङ आज स्याटरडे हामी जाँदैछौँ न्यु इयर मनाउन पोखरा जाँदैछौँ हामी आज हाम्रो ब्याग प्याक भइसक्यो आज मसँग मेरो भाइ पनि जाँदैछ मैले हिजो कि अस्ति मैले म्याकबुकको कभर नि हालेर आएको छु यो यस्तो हेभी भइरहेछ कि अब आफै झ्याम्मै लाग्छ है अनि यहाँ म्याट स्क्रिन गार्ड अनि यो के भन्छ किबोर्ड गार्ड अनि यो टच प्याड गार्ड मुनि त्यो ब्ल्याकमा मुनि यो टोटलको 5,4500 कति नै मैले हामी रेडी भइसक्यौँ म रेडी भइसकेँ ओ यहाँ मम्मीको ज्याकेट लगाएर मम्मीलाई फकाफकै अनि यो मम्मीहरूको यहाँ आज बाजु पुर्णेको थियो नि त मेला घुमेर आउनुभएको सपिङ हुन्छ अब यो ब्लगभरि चाहिँ यहाँभन्दा नि यता फोटो जान्छ किनकि म अलिकति ह्यान्डसम छु नि त अब यो तपाईँहरूले कम्पेयर गर्नु होला को ह्यान्डसम छ को के छ होइन अलि नजिकबाट हेर्नु यसको अनुहार नजिकबाट हेर्नु मेरो अनुहार नजिकबाट हेर्नु स्किन लाग्छ अब मदर्सेको गिफ्ट भाँडाहरू किन्न जानु छ अस्ति म त कता धरानतिर गएर आउन 2 कुर्ता बोकेर हामी बाटपट्टि नै आइपुग्यौँ बसले हामीलाई स्क्याम हानेर 7 बजे भनेको थियो हिजो आज चाहिँ अहिले फोन गर्दा चाहिँ 7:20 भन्छ भाडा उठाउनु ल भाइ भाडा भन्नु भाइ भाडा उठाउनु ल The next day. हामी जाँदैछौँ न्यु इयर मनाउन 11 बजे अझ बाँकी नै रहेछ 11 पनि बजेको छैन ओइ एक साइडमा छौँ छ नि त हाम्रो होटल अलिक पछाडि परेछ क्यालोरी लस हुँदैछ हाम्रो अघि खाएको क्यालोरी निकाल्दैछौँ The next day. We are at बेगनास लेकमा छौँ हामी बोटिङ गर्दैछौँ हामी माझी कुना जानलाई बेगनास लेकको बोर्ड रहेछ ठिकै छ डोरी चुटिन लाग्यो हामी बेगनास आइपुग्यौँ सरिता रेस्टुरेन्ट है बोट लागेछ अनि लेमन चोडा खाँदैछ अब हामीले फिसहरू अर्डर गरेको छौँ खाना खाएको छैनौँ पहिला फिस खान्छौँ फेरि खाना खाएपछि फिस मजा आउँदैन है अनि हामी ग्रिल फिस आयो यो चाहिँ तावामा ग्रिल भएर अनि फेरि यो फोइलमा ऱ्याप गरेर अनि उसमा ल्याउँछ हामी खोल्छौँ यता अब लिड चोक है Oh my god. That's it. Start. Jump. Oh my god. Great stuffing हुन्छ Veggies. Oh my god. First bite हानिहाल्छु त
वर्थ द वेटिङ हामीले झन्डै आधा घन्टा कुद्नु पऱ्यो यस्तो बवाल भयो दुईटा माछाको चिरहरण गरिसकेपछि अब हामीले खाना चाहिँ खान सकेनौँ अब एउटा सिमोमो टेस्ट चेन्ज गर्नलाई सिमोमो ट्राई गर्दैछौँ होपफुल्ली यो नि मिठै होस् मिठो छ